पढ्नमा लत्तो भए कि तान्वीको एक्जाम नजिकै छ, तर उनलाई त एक्जाम आओस् या नआओस् त्यसको कुनै मतलब नै छैन। त्यसैले त म्याथको पिरियडमा यसरी भुक्राम परेर निदाइरहेकी छन्। घरमा मम पनि छोरीको भविष्यलाई लिएर चिन्तामा छिन्, तर तान्वीलाई भने ममको लेक्चरमा कुनै इन्ट्रेस्ट नै छैन। त्यसैले भोलि एक्जाम हो भन्ने थाहा हुँदा हुँदै पनि उनी क्यारियोकी गएर गेग्रो फुल्लिने तरिकाले गाउँछिन्। अर्को दिन एक्जामको लागि तान्वी जानु अघि मम उनको ब्यागमा केही खानेकुरा हालिदिन्छिन्। आखिर जति गाली गरे पनि आमाको मन नै त हो। अनि पहिले नै तान्वीले नुडल्सहरू पनि प्याक गरिसकेकी थिइन्। अब ममले एक्जाम राम्रो गर्नु भनेपछि तान्वी स्कुलतर्फ लाग्छिन्, तर केही पनि नपढेकी तान्वी बसमा यति बेला निकै तनावमा छिन्। अनि यहाँ एक मान्छेले उनको खसेको बुक टिपिदिन्छ, तर हतारिएर बाहिर निस्कने क्रममा उनको छाता त बसमा नै छुट्छ, जसले गर्दा उनी यो पानीमा भिज्नु पर्छ। तर स्कुल पुगिसकेकी तान्वीलाई के सुट चल्छ कुनै, उनी त भाग्दै पार्कमा रोजेर बसिन्, जहाँ उनी एकोरिएर बसिरहेकी छन्। पानीले भरिएको एक खाल्डोबाट चर्को चर्को आवाज आएपछि तान्वी त्यस खाल्डोको नजिक जान्छिन् र त्यसलाई चेक गरेपछि यो सानो खाल्डोमा त एक सानो तिनो ताल नै समाएको रहेछ भन्ने उनी महसुस गर्छिन्। र केही पनि नसोचिकन उनी सिधै त्यस खाल्डोमा जम्प गर्छिन्। तर त्यस खाल्डोबाट बाहिर आएपछि उनी आफूलाई पानीले भरिएको एक भाँडामा पाउँछिन्। अनि पुरानो समयमा लगाइने कपडा लगाएको मान्छेहरू देखेपछि उनी सोच्छिन् कि सायद यहाँ हिस्टोरिकल ड्रामाको सुट चलिरहेको होला भनेर। तर टाइम ट्राभल गरेर उनी पास्टमा आएको कुरा त उनलाई महसुस नै हुँदैन, र यो त्यो समय हो जति बेला कोरियामा राजा महाराजाको शासन चल्थ्यो। अनि 3 वर्षदेखि पानी नपरेकोले राजा ली र उनका मन्त्रीहरू पानी परोस् भनी एक रिचुअल पुरा गर्दै थिए। तर अचानक तान्वी यहाँ टप्किएकोले सबैजना अचम्म पर्छन्, किनकि उनी आफूहरू जस्तो देखिएकी थिइनन्। अनि राजा लीले उनीसँग उनको परिचय माग्दा आफू गोसाम रहेको बताउँछिन्, जसको अर्थ मोडर्न टाइममा हाई स्कुल स्टुडेन्ट हुन्छ। तर राजा महाराजाको समयमा भने गोसामलाई एक त्यस्तो व्यक्ति मानिने गरिन्छ जसको लिङ्गलाई राजाका मान्छेहरूले काटिदिएका हुन्छन्। त्यसैले यहाँ सबैलाई यही लाग्छ कि उनी तेस्रो लिङ्गी हुन्। अनि यहाँ तान्वीलाई तरवारले घेरिन्छ, किनकि महलमा पहिले नै 2 गोसाम बहुलाइसकेका थिए। त्यसैले तान्वीलाई पनि उनीहरू त्यस्तै सोच्छन्। तर अब त्यस तरवारले आफूलाई चोट लागेपछि उनी बल्ल महसुस गर्छिन् कि यो सब नाटक होइन, र साँच्चैकै उनी टाइम ट्राभल गरेर यो ऐतिहासिक समयमा आएकी रहेछन्। अनि वर्षाको लागि यहाँ रिचुअल गरिएको रहेछ भन्ने थाहा पाएपछि तान्वी पनि म वर्षा गराउन आएकी हुँ भन्छिन्, जसले गर्दा सबैलाई उनी स्वर्गबाट पठाइएको गोसाम जस्तो लाग्छ। त्यसैले उनीहरू उनलाई नमन गर्छन्, तर यही मौका छोपेर उनी टाप कस्छिन्। तर भागेर जाने ठाउँ त कहाँनै पो छ र। त्यसैले अब उनी महलको इम्प्लोइको ड्रेस लगाउँछिन्, तर धेरै बेरसम्म भने उनी लुक्न सक्दिनन्, किनकि महलको सेनापति पार्कले उनलाई समातिहाल्छ। अनि समातिएकी तान्वीलाई अब राजा लीले मार्ने कोसिस गर्छन्, तर तान्वी उनीसँग आफ्नो प्राणको भिख माग्छिन्। र पढ्नमा लत्तु भएकी उनले किङलाई प्रमिस गर्छिन् कि साइन्स र म्याथको हेल्पले उनले चाँडै उनको यस राज्यमा वर्षा गराउने छिन्। तान्वीको यो कुराले राजा ली निकै प्रभावित हुन्छन्, र उनको जाँच गर्न ली यहाँ उनलाई एक हिसाब दिन्छन्, जसको सल्भ भने आजसम्म कसैले गर्न सकेका थिएनन्। तर यो क्वेसनको सल्भ गर्न त उनले मिडल स्कुलमा नै जानेकी थिइन्, त्यसैले उनले त्यति चाँडो त्यस क्वेसनको सल्भ गरेको देखेर त राजा आफै अचम्म पर्छन्। त्यसैले अब राजा आफैले उनलाई यो प्यालेसको इम्प्लोइ बनाउँछन्, ताकि उनी राजालाई केही नलेज दिन सकुन् भनेर। अर्को दिन तान्वीको यस प्यालेसमा काम गर्ने पहिलो दिन हुन्छ, जहाँ उनलाई स्कर्ट लगाउने मन हुँदा हुँदै पनि एक केटा मान्छेले लगाउने जस्तो कपडा लगाइदिन्छ। अनि आफूलाई यिनीहरूले तेस्रो लिङ्गी बुझेका रहेछन् भन्ने कुरा उनी थाहा पाउँछिन्। तर यति बेला उनी 19 वर्षकी एक केटी हुन् भन्ने वास्तविकता कसैलाई थाहा नभएको नै राम्रो हुने थियो। त्यसैले तान्वी केही बोल्दिनन्। अनि स्कुलमा आफूले पढेर जानेका सिम्पल कुराहरू मात्र उनी राजालाई पढाउँछिन्, र राजा जस्तो मान्छेले सामान्य चोट घटाउ पनि नजानेको देख्दा पढाइमा लत्तु भएकी तान्वी त आज आफूमाथि निकै प्राउड फिल गर्छिन्, किनकि आज उनको भेट उनी भन्दा लत्तु मान्छेसँग भएको छ। तर हरेक दिन किङको नजिक रहेर उनलाई पढाउने लेखाउने भएकोले होला तान्वी र किङ बिस्तारै एकअर्काको नजिक आउँदै थिए। कहिलेकाहीँ त राजा तान्वीलाई देखेर अचम्मै पर्थे, किनकि उनका प्रजा उनीसँग बोल्न पनि डराउँछन्। तर तान्वी भने राजाको आँखामा आँखा जुदाएर उनलाई गाली पनि गर्न सक्थिन्। अनि एक दिन किङको परीक्षा लिँदै गर्दा कोठामा राजाकी श्रीमती यानि कि रानीको आगमन हुन्छ, तर यहाँ राजाले त रानीसँग निकै चिसो व्यवहार देखाउँछन्। तर तान्वी भने रानीलाई देखेर अचम्म पर्छिन्, किनकि रानी उनको बेस्ट फ्रेन्ड सोरा जस्तै देखिएकी थिइन्। अनि एक साँझ तान्वी राजालाई आफ्नो ब्यागमा रहेको फास्ट फुड खुवाउँछिन्, जसको स्वाद किङलाई आफ्नो 84 व्यञ्जनको भन्दा पनि निकै मिठो लाग्छ। तर हिजोको खानाले त अर्को दिन राजाको पेटमा आधी तुफान नै ल्याउँछ, किनकि हिजोको खाना उनले डाइजेस्ट गर्न सकेका थिएनन्। तर राजाको उपचार निधारमा केही टाँसेर गरेको देखेर तान्वी उनलाई मान्छेको बडी अर्गानको बारेमा बताउँदै उनलाई हार्टको बारेमा पनि सम्झाउँछिन्।
तर किङले त आफ्नो मुटुको धड्कन महसुस नै गर्न नसकेको देखेर तान्वी उनलाई बताउँछिन् कि जब राजाले कसैलाई मन पराउने छन् तब उनको मुटु जोड जोडले धड्कनेछ। अनि अब तान्वी सबैलाई ह्युमन बडी अर्गान र बोट बिरुवाको बारेमा धेरै कुराहरू बताउन थाल्छिन्। तर राजा र तान्वीलाई एकअर्काको त्यति नजिक देख्दा भने रानी जल्न थालेकी थिइन्। केही समय अब यसरी नै बित्छ। राजा किङ आफ्ना प्रजालाई सुन्तला बाँड्दैछन्, तर तान्वी आफूले पाएको सुन्तला भनी छातीमा लुकाउँछिन्। अनि रातमा राजा तान्वीसँग फुटबल खेल्छन्, तर राजाले त एउटा बल पनि गोल पोस्टमा फाल्न सकेका थिएनन्, जसले गर्दा तान्वी बल ल्याउँदा र लैजाँदा हैरान पर्छिन्। अब झुक्किएर राजाको हात तान्वीको छातीमा लाग्छ, तर आफ्नो छातीबाट सुन्तला छिकेर देखाएपछि तान्वी पनि ढुक्क हुन्छिन्। तर सायद राजालाई त तान्वी गोसाम नभई एक केटी हुन् भन्ने कुरामा शङ्का भइसकेको छ जस्तो छ। अनि रात निकै छिप्पिसकेको छ, त्यसैले तान्वीलाई उनको रुम छोड्न राजा आफ्नो ड्रेस चेन्ज गर्दैछन्। तर राजाले धेरै बेर लगाएपछि उनी दुखी हुँदै पार्कसँग जान्छिन्। अनि राजा र रानी बिचको सम्बन्ध राम्रो थिएन, त्यसैले आज रानीको फादर राजाको खानामा केही पाउडर मिक्स गरिदिन्छन् ताकि आजको रात आफ्नै छोरीले राजासँग बिताउन् भनेर। तर पाउडर मिसाइएको त्यो खाना त तान्वीले खान्छिन्। अनि रुममा रानी आएको थाहा पाउन साथ उनी लुकिहाल्छिन्। रानीलाई त राजाले त्यो खाना खाए होलान् जस्तो लागेर उनलाई आफूतिर आकर्षित गर्ने कोसिस गर्छिन्। तर राजालाई आफूमाथि इन्ट्रेस्ट नै नरहेको उनी महसुस गर्छिन्। अनि तब त्यस खानाको कारण नसामा धुत भएकी तान्वी राजाको अङ्गालोमा बेरिन आउँछिन्, जसले गर्दा रानी रिसाएर जान्छिन् भने यहाँ तान्वी आफ्नो प्रेम राजाको सामु कन्फेस गर्छिन्। तर उनलाई लाइक गर्ने राजा पनि यहाँ उनलाई नै निहालिरहन्छन्। तर नसाले छोडेपछि तान्वी लाजले फतक्कै गल्छिन् र राजा उनलाई उनको रुममा छोड्न आउँछन्। अनि यति बेला राजाको साथ पाएर तान्वी निकै खुसी भइरहेकी थिइन् र उनी राजालाई आफूसँग भएको त्यो सुन्तला दिन्छिन्। यता रानीको पिता मिन्सु भने तान्वीलाई राजाबाट अलगाउने षड्यन्त्र बुन्दै थिए, किनकि सबैको नजरमा गोसाम रहेकी तान्वीको कारण नै राजा आजकल रानीलाई अभोइड गर्न थालेका थिए। अनि मिन्सुले त तान्वीलाई पीडादायी मृत्यु दिने माहौल पनि बनाइसकेको हुन्छ, तर राजाले तान्वीलाई एक मौका दिने निर्णय गर्छन्। तर मिन्सु फेरि एक कन्डिसन राख्छ कि यदि तान्वीले आफूहरूलाई भविष्यमा काम लाग्न सक्ने टुल बनाउन सकिन् भने मात्र उनको सजाय माफ हुनेछ। यो काम तान्वीको लागि निकै कठिन छ, तर उनी राजाको लागि भए पनि त्यो टुल बनाउन चाहन्थिन् जसको लागि उनी पार्कको पनि हेल्प लिन्छिन्। त्यसैले रात दिन एक गरेर भए पनि उनी निकै मिहिनेत गर्छिन्। तर यता राजा भने उनलाई निकै मिस गरिरहेका हुन्छन्, त्यसैले रातमा उनी निदाएको बेला राजा त्यहाँ आई तान्वीलाई एक टकले निहालिरहन्छन्। अब 3 वर्षको लामो समयपछि यस राज्यमा पानी पर्छ, तर राजा भने खुसी थिएनन्, किनकि पानी पर्न साथ तान्वी यहाँबाट जाने थिइन्। तर तान्वीलाई देखेर यही लाग्दै थियो कि उनी पनि राजालाई छाडेर यहाँबाट जान चाहदिनन् जस्तो। राजा तान्वीलाई खोज्न आउँछन्, जहाँ तान्वीलाई देखेर उनी निकै खुसी हुन्छन्। तर आफू यो टुल बनाउन नसकेकोले तान्वी भने दुखी थिइन्। अनि आज तान्वीलाई देखेर राजाको मुटुको धड्कन जोड जोडले धड्किरहेको थियो, जसलाई तान्वीले पनि महसुस गर्छिन्। र यहाँ ती दुई एकअर्कालाई अँगाल्छन्, यानि कि नबोलिकन आज उनीहरूले आफ्नो फिलिङ एकअर्कालाई बताइसकेका छन्। तर अब उनको सुरक्षाको लागि राजा उनलाई जान भन्छन्, तर तान्वी कसरी राजालाई छोड्न सक्थिन्? तर तान्वीको लागि यो राज्य खतरनाक बन्दै थियो, किनकि सबैलाई यही लाग्न थालेको हुन्छ कि भविष्यबाट तान्वी आफूहरूको राज्यलाई सखाप पार्न आएकी हुन्। त्यसैले मान्छेहरू अब उनलाई जसरी भए पनि मार्न चाहन्छन्। तर पार्क तान्वीलाई बचाउन चाहन्छ, त्यसैले राजाको अनुमतिमा नै पार्क तान्वीको सुरक्षाको लागि उनलाई जङ्गलतिर लैजान्छ। यता रानीले पनि महसुस गर्छिन् कि राजा त्यस गोसाम तान्वीलाई मन पराउँछन् भनेर, त्यसैले राजाले तान्वीले दिएको त्यस सुन्तलालाई त्यसरी सम्हालेर राखेका रहेछन्। अनि यहाँ जङ्गलमा पार्क तान्वीलाई बताउँछ कि उनी केटी हुन् भन्ने उसलाई थाहा छ र उनी यस राज्यलाई सखा पार्न आएकी होइनन् भनेर। तर अब जङ्गलमा तान्वीलाई मार्न ती मान्छेहरू आउन थाल्छन्, त्यसैले पार्क तान्वीलाई घोडामा बसालेर त्यहाँबाट पठाउँछ भने आफू एक्लै ती मान्छेहरूसँग लड्न थाल्छ। अब साँझ पर्छ, तान्वी समुद्रको किनारामा आउँछिन्, जहाँ एकछिनमा राजा पनि आइपुग्छन् र तान्वीलाई ठिकठाक देखेर राजा खुसीले उनलाई चुम्बन गर्छन्। तर अब रात परिसकेको थियो, त्यसैले आजको रात ती दुईले यहीँ बिताउनु पर्ने हुन्छ। र यहाँ तान्वी मोडर्न टाइममा आफ्नो लाइफ कस्तो थियो भनी राजालाई सुनाउँछिन्। तर घरको कुरा गर्दा गर्दै तान्वी आफ्नो ममको यादमा रुन थाल्छिन्। तर राजालाई त रोएको मान्छेलाई फकाउनै आउँथेन, त्यसैले उनलाई शान्त गराउन राजा फेरि उनलाई चुम्बन गर्छन्।
तर अर्को दिन बिचमा उनलाई आइडिया आउँछ कि कसरी उनको टुललाई मान्छेहरूले पर्फेक्टली युज गर्न सक्छन् भनेर। त्यसैले अब उनीहरू दुई फेरि राज्यमा फर्कन्छन् र आफ्नो आइडियाले काम गरेपछि यहाँ तान्वी निकै खुसी हुन्छन्। अनि तान्वीले मिन्सुको त्यस कन्डिसनलाई पुरा गरिसकेकी छन्। त्यसैले पुरा सभामा मिन्सुले माफी माग्छन् र अब तान्वीलाई कुनै पनिसमेन्ट पनि दिइने छैन। अनि अब राजालाई तान्वी हरेक दिन पहिलेको जस्तै गरी पढाउन सुरु गर्छिन् र यसबीच उनीहरू एकअर्कासँग निकै रोमान्स पनि गर्छन्। अनि अब तान्वी रानीको पनि मन जित्न सफल भइसकेकी थिइन्। त्यसैले उनीबाट प्रभावित भएर रानी अब तान्वीलाई राजाको कन्क्युब लाइन बनाउने प्रस्ताव आफ्नी सासु आमासँग राख्छिन्, जसको लागि उनी पनि तयार हुन्छन्। त्यसैले अब तान्वीको कपडा चेन्ज गरी उनलाई दुलै चाहिँ श्रृङ्गारिन्छ र यो सब चमक धमक राजाको शारीरिक इच्छा पूरा गर्नको लागि गरिएको हो भन्ने कुरा चाहिँ तान्वीलाई थाहा थिएन। तर एकछिनपछि यो कुरा थाहा पाउन साथ उनी भाग्न थाल्छिन्। तर राजा जसो तसो उनलाई आफ्नो रुममा ल्याउँछन्, जहाँ उनी आफू यो सबको लागि तयार नभएको बताउँछिन्। तर राजाले त उनीसँग मजाक मात्रै गरेको बताउँछन्। अनि राजा अघि भन्छन् कि तान्वीको साम नभई केटी हुन् भन्ने कुरा पहिले नै उनलाई थाहा थियो, तर आफू उनको नजिक आउनको लागि मात्रै राजाले यो गोप्य कुरा आफूमा मात्रै सीमित राखेका थिए। अनि रातमा राजा तान्वी सँगै निदाउँछन्, तर उनको फाइदा उठाउने कोसिस भने राजा गर्दैनन्, जसले गर्दा तान्वी महसुस गर्छिन् कि राजा उनलाई कति माया गर्दा रहेछन् भनेर। अर्को दिन तान्वीको भेट राजाको ममसँग हुन्छ, तर राजाको मम त तान्वीको मम जस्तै देखिएकी थिइन्। त्यसैले यहाँ उनी ममको हात समातेर पक्कानिएर रोइरहेकी छन्, किनकि आज उनलाई उनको पर्खाइमा रहेकी आफ्नै ममको याद आइरहेको छ। अनि यता राजा भने तान्वीलाई प्रपोज गर्ने तयारीमा छन्, ताकि तान्वी उनलाई अनि यो राज्यलाई छाडेर कहिल्यै पनि नजाउन् भनेर। त्यसैले रातमा उनी तान्वीलाई एक रुममा लैजान्छन्, जहाँ राजा तान्वीले पढाएका कुरा रिभिजन गर्ने गर्थे। अनि यहाँ राजा तान्वीलाई एक हियरपिन गिफ्ट गर्छन् र सदा आफूसँग यहीँ बस्न भन्छन्, किनकि तान्वीको मद्दतले राजा आफ्ना प्रजालाई पनि शिक्षित बनाउन चाहन्थे र साथमा आफ्नी प्रेमिका तान्वीलाई पनि उनी गुमाउन चाहन्थेनन्। तर तान्वी उनको यो प्रस्तावलाई अपनाउँदिनन्, किनकि उनी मोडर्न टाइममा फर्किन चाहन्थिन्, किनकि उनलाई आफ्नो ममको याद आइरहेको थियो। त्यसैले अब उनी राजालाई सरी भनी त्यो हेयरपिन फिर्ता गर्छिन्, तर राजा रिसाएर जान्छन्। अचानक रुममा तान्वीलाई कसैले मार्ने कोसिस गर्छन्, अनि टाउकोमा चोट लागेकोले तान्वी बेहोस थिइन्। त्यसैले पुरा रुममा उनीहरूले आगो लगाइदिन्छन्। यता रानीले थाहा पाउँछिन् कि तान्वीलाई उनको ड्याडले मार्ने कोसिस गरेका रहेछन्। त्यसैले हत्तपत्त गर्दै उनी अब राजालाई तान्वी आगो फैलेको त्यस रुममा फसेको बताउँछिन्। यो कुरा थाहा पाउन साथ राजा तान्वीलाई बचाउन जान्छन्, जहाँ उनी तान्वीलाई बचाउन सफल त हुन्छन्, तर उनी महसुस गर्छन् कि यो राज्य तान्वीको लागि कति खतरनाक रहेछ भनेर। अनि अर्को दिन तान्वीलाई होस आउँछ र हिजो उनलाई मार्ने कोसिस गरेको राजाको त्यस वफादार मान्छे पनि समातिसकेको थियो। अनि तान्वी आफ्नो घर फर्कनेवाली थिइन्। त्यसैले उनी आफ्नो स्कुल युनिफर्ममा छिन् र यहाँ उनी राजालाई केही अल्फाबेट र भोकाबुलरी लेखेर दिन्छिन्, किनकि हिजोको आगोमा राजाको मिहिनेत पनि जलेको थियो। अनि राजासँग बिताएका ती प्रत्येक पललाई उनी कहिले बिर्सन नसक्ने बताउँछिन्। अनि एकछिनमा पानी पर्नेवाला थियो, त्यसैले राजा उनलाई लिएर समुद्रतर्फ लाग्छन्। यहाँ बिचमा राजा र तान्वी यो बर्सातमा केही पल भए पनि सँगै बिताउँछन्, जहाँ उनीहरू दुवैजना निकै उदास थिए। तर अब राजाले उनलाई पानीमा छोडिदिन साथ तान्वी फेरि टाइम ट्राभल गरेर फ्युचरमा पुग्छिन्। तर यता राजा भने आफू दुईको भेट फेरि हुनेछ भने आफैसँग प्रमिस गर्छन्। अनि अब तान्वी जुन खाल्टोबाट पास्टमा गएकी थिइन्, त्यही खाल्टोबाट मोडर्न टाइममा प्रवेश गर्छिन् र भाग्दै इक्जाम दिनको लागि जान्छिन्, किनकि उनी पास्टमा जान साथ यहाँको समय थामिएको थियो। इक्जाम दिँदा उनलाई राजासँग बिताएका ती पलहरू मात्र याद आइरहेका थिए र आफूलाई केही नआए पनि उनी इक्जाम भने दिन्छिन्। अनि घर गएर उनी ममलाई कसेर अँगाल्छिन्। अनि एक दिन फेरि पानी पर्छ र अचानक तान्वीलाई एक केटाले छाता ओढाउँछ र यो त्यही छाता हुन्छ जसलाई तान्वीले इक्जामको दिन बसमा छोडेकी थिइन्। अनि त्यो मान्छे किङ ली हुन्छ र ऊ उनलाई सोध्छ कि हामी पहिले नै एकअर्कालाई भेटेका थियौँ। अनि एक्जामको टाइममा बसमा उनको बुक टिपेको मान्छे पनि ली नै रहेछ भन्ने उनी महसुस गर्छिन्। अनि यति बेला ती दुवैको मुटु चोटचोलले थड्किएको हुन्छ र हामी बुझ्छौँ कि ऐतिहासिक समयमा पुरा हुन नसकेको यी दुईको प्रेम कहानी मोडर्न टाइममा पुरा हुनेछ।